आजको यो भिडियोमा म देखाउन गएको छु, यदि तपाईँसँग टिकटक एकाउन्ट छ भने टिकटकका भिडियोहरू तपाईँले आफ्नो मोबाइल ग्यालेरीमा कसरी विदाउट वाटरमार्क सेभ गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यहाँ चाहिँ टिकटक एकाउन्ट म ओपन गर्न गइरहेको छु आफ्नो चाहिँ। जस्तै साथीहरू यो भिडियोलाई डाउनलोड गर्नु पऱ्यो भने जस्तै यहाँ चाहिँ हामी जान्छौँ है, यहाँ चाहिँ सेयर बटनमा, त्यसपछि यहाँ आइकन देख्न सक्नुहुन्छ सेभ भिडियो, यसमा म टच गर्छु र सेभिङ भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ म डन गर्छु। त्यसपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिकटकको भिडियो यहाँ सेभ भएको, भिडियोमा जान्छु। त्यसपछि यहाँ म क्यामरामा जान्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भिडियोलाई डाउनलोड गरिसकेँ मैले। र यो भिडियोलाई हेर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ टिकटकको लोगो आइरहेको छ र युजर नेम आइरहेको छ। अब तपाईँले यो जुन वाटरमार्क रहेको छ, टिकटकको वाटरमार्क टिकटक लेखिरहेको छ, युजर नेम लेखिरहेको छ, यो तपाईँले कसरी हटाउन सक्नुहुन्छ, यो हटाएर विदाउट वाटरमार्क तपाईँले कुनै पनि टिकटकको भिडियोलाई आफ्नो मोबाइल ग्यालेरीमा चाहिँ सेभ गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ मेरो भिडियो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ टिकटक लेखिरहेको छ, यहाँ वाटरमार्क रहेको छ, यो वाटरमार्कलाई कसरी तपाईँले हटाएर चाहिँ आफ्नो मोबाइल ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ त्यो म देखाउन गएको छु। यदि तपाईँहरूले यसको बारेमा पनि जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईँले हेरिरहनु भएको भिडियोको मुनि तपाईँले एउटा रातो बटन देख्न सक्नुहुन्छ, त्यो रातो बटनमा तपाईँले टच गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईँले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाईँ तलतिर आउनुहोला र तलतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ, यो कमेन्ट बक्समा तपाईँले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। यसको लागि साथीहरू सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ भिडियो डाउनलोडर फोर टिकटक चाहिँ टाइप गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला र त्यसपछि तपाईँले यहाँ एप देख्न सक्नुहुन्छ भिडियो डाउनलोडर फोर टिकटक, यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एभालोन इन्फोटेक रहेको छ, यहाँ आइकन पनि राम्ररी हेर्नुहोला। अब यो एपलाई तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला, ओके, इन्स्टल बटनमा टच गर्नुहोला र यो एप चाहिँ इन्स्टल भइरहेको तपाईँले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। इन्स्टल भइसकेपछि साथीहरू अब चाहिँ यहाँ होममा प्रेस गर्नुहोला, अब चाहिँ आफ्नो टिकटक एकाउन्टलाई ओपन गर्नुहोला। जस्तै म आफ्नो टिकटक एपलाई ओपन गरेको छु र त्यस्तै नै यहाँ चाहिँ अब यहाँ चाहिँ हामीले यो सेयर बटनमा टच गरेर तपाईँले चाहिँ यहाँ कपी लिङ्क गर्न सक्नुहुन्छ। जस्तै म आफ्नै भिडियोलाई डाउनलोड गर्न गरेको छु, यहाँ चाहिँ म आफ्नो एकाउन्टमा जान्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ जस्तै यो भिडियो रहेको छ, मानौ न जस्तै यो भिडियो रहेको छ साथीहरू, यहाँ म टच गर्छु र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तिनवटा डट रहेको छ, यसमा चाहिँ टच गर्छु, तपाईँले पनि टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कपी लिङ्क भनेर, कपी लिङ्क गर्नुहोला र कपी लिङ्क गरिसकेपछि यहाँ चाहिँ होममा प्रेस गर्छु। त्यसपछि यहाँ इन्स्टल गरेको भिडियो डाउनलोडर फोर टिकटक एपलाई ओपन गर्नुहोला, म पनि ओपन गर्छु र त्यसपछि यो एप ओपन भइरहेको देख्न सक्नुहुन्छ पहिलोपल्ट होइन। यहाँ चाहिँ तपाईँले ओके, म यहाँ स्क्रिनमा टच गर्छु, ओके स्क्रिनमा टच गर्छु, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ कपी लिङ्क एन्ड डाउनलोड भिडियो भनेर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म टच गर्छु, त्यसपछि यहाँ एलाउ गरिदिनुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्लिज लिङ्क हियर, यहाँ चाहिँ कपी गरेको टिकटक भिडियोको लिङ्क थियो त्यो यहाँ पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि सिम्पली तपाईँले यहाँ डाउनलोड बटनमा टच गरिदिनुहोला र त्यसपछि यहाँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ, चेकिङ द लिङ्क, यहाँ डाउनलोडिङ भइसकेको छ साथीहरू। अब यहाँ होम बटनमा म चाहिँ प्रेस गर्छु र त्यसपछि साथीहरू तपाईँले आफ्नो मोबाइलको चाहिँ माई फाइल्समा गएर यहाँ भिडियोजमा जानुहोला र यहाँ टिकटक भिडियो डाउनलोड देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यो भिडियोलाई म प्ले गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि प्रकारको वाटर मार्क यहाँ छैन, माथि पनि छैन र तल पनि छैन, यहाँ टिकटकको लोगो पनि छैन र युजर नेम पनि छैन। यसरी साथीहरू तपाईँले टिकटकका कुनै पनि भिडियोलाई चाहिँ विदाउट वाटर मार्क, विदाउट टिकटक लोगो तपाईँले आफ्नो मोबाइल ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ।